यहाँहरुलाई विषय वस्तु ज्ञात भएकै छ। संसद को हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा संसदमाथि खड्ग प्रहार भयो। संसदमाथि खड्ग प्रहार भयो, कुनै कानूनको व्यवस्था छैन, संविधानको व्यवस्था छैन, संसदलाई पूर्णतः अभयदान प्राप्त छ संविधान द्वारा, तर संविधानलाई एकातिर पन्साएर रतिको टोकरीमा फालेर संविधानका व्यवस्थाहरूलाई कुल्चिएर अर्कै प्रयोजनका लागि राखिएका व्यवस्थाहरूलाई चाहिँ नि उल्लेख गर्दै संसद भङ्ग गर्ने सिफारिस मन्त्री परिषदले गर्यो र राष्ट्रपतिजीले त्यसलाई स्वीकार गर्नुभयो। संविधान के अरे संसद चाहिँ नि भङ्ग गर्ने र चुनावको आयोजना गर्ने घोषणा गर्नु, जुन कुरा संविधान विपरीत छ, असंवैधानिक छ। त्यसै कारण आज सारा नेपाली जनताहरू, सम्पूर्ण राजनीतिक दल, खड्ग प्रहार गर्नेहरू बाहेक सारा आज सडकमा छन्, विरोधमा छन् र हजारौँ शहीदहरूको रगतबाट लेखिएको संविधानलाई यति हल्का ढङ्गले चाहिँ नि समाप्त गर्ने जुन प्रयत्न गरिएको छ त्यसको विरोधमा छ। हो, संविधान पूर्ण थिएन, संविधानमा त्रुटिहरू थिए, संविधानमा गलत व्यवस्थाहरू पनि थिए, त्यसलाई पहिचान सहितको संघीयता अनुकूल बनाउन बाँकी थियो, त्यसलाई समान अधिकार युक्त बनाउन बाँकी थियो। आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, दलितहरू र थारूहरू, त्यस्तै गरेर खसहरू, आर्यहरू, सबैलाई समान अधिकार युक्त बनाउन बाँकी थियो। संविधानमा केही साम्प्रदायिक व्यवस्थाहरू छिरेका थिए, असमान व्यवस्थाहरू छिरेका थिए, यो नस्लवादी थियो र यो विभेदकारी थियो। हामीले त्यसै कारण भनिरहेका थियौँ यसलाई संसदबाट संशोधन गर्दै सुधार गर्दै अगाडि लिएर जानुपर्छ, हामीले यसो भनिरहेका थियौँ। तर संसद बोलाउँदाखेरि सायद प्रधानमन्त्रीजीको कुर्सी असुरक्षित हुने उहाँले महसुस गर्नु, किनकि उहाँले पार्टीभित्र, आफ्नै पार्टीभित्र र संसदीय दलभित्र बहुमत गुमाइसक्नु भएको छ। यस्तो स्थितिमा एउटा मान्छेको अहङ्कार साध्नका लागि, एउटा मान्छेको सत्ता लोलुप्तालाई साधना गर्नका लागि संसदमाथि खड्ग प्रहार गरिएको छ र सम्पूर्ण नेपाली जनतालाई दुःख दिने खालको चेष्टा गरिएको छ, मुलुकमा आगो लगाइएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण जनता समाजवादी पार्टीले जोरदार आवाज उठाएको छ कि यो असंवैधानिक कदम, असंवैधानिक घोषणा खारेज हुनुपर्दछ र विघटन गरिएको संसद पुनर्स्थापना हुनुपर्दछ। साँचो अर्थमा भन्नुहुन्छ भने, कानुनका हिसाबले भन्नुहुन्छ भने, संवैधानिक हिसाबले भन्नुहुन्छ भने, यो संसद जिउँदो छ, विघटन भएको छैन। त्यसो भएको हुनाले हामीले यसलाई सडकबाट स्थापना गर्नका निम्ति एउटा दबाब सृजना गर्नुपर्ने, निर्णायक चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था छ, आवश्यकता छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 17 सालमा पनि एकपटक संसद विघटन भएको थियो, तर यसपटकको संसद विघटन गर्ने दुष्प्रयास 17 सालको भन्दा पनि बदतर छ, खराब छ, निन्दनीय छ। किन?
17 सालको संसद विघटन गर्ने कुरा एउटा प्रतिगमन थियो, निरंकुश लाग्ने प्रयत्न थियो र राजनीतिक रूपमा त्रुटिपूर्ण थियो, आलोच्य थियो, निन्दनीय थियो। तर संवैधानिक हिसाबले भन्नुहुन्छ भने त्यतिखेरको संविधानको धारा 55 ले गरेको व्यवस्था अनुकूल नै महेन्द्रले संसद भंग गरेका थिए, सरकार भंग गरेका थिए। अहिलेको स्थितिमा यो संसद भंग गर्ने कुरा न केवल राजनीतिक हिसाबले प्रतिगमन हो, संविधानलाई फाल्ने दुष्प्रयत्न हो, बल्कि असंवैधानिक पनि हो। संविधानको जुन जुन धारालाई उल्लेख गरेर राष्ट्रपतिजीले घोषणा गर्नुभएको छ वा मन्त्री परिषदले चाहिँ सिफारिस गरेको छ, ती धाराहरू हर्षै प्रयोजनका लागि हुन्। आज मुलुकमा बिहामा बजाइने पञ्चै बाजा मलामीमा बजेको स्थिति छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रयोजनको लागि व्यवस्था गरिएको संविधानका चाहिँ नै धाराहरूलाई अर्कै प्रयोजनका लागि चुनाव भयो, सरकार बन्न सकेन, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो, बहुमत चाहिँ त्यसले प्राप्त गर्न सकेन, त्यसपछि अरू कसैलाई बहुमत सिद्ध गर्ने मौका प्राप्त भयो, त्यसले पनि सकेन। त्यस्तो स्थितिमा प्रयोग हुने धारा आज 3 वर्ष बुढो प्रधान के अरे सरकारले प्रयोग गर्नु र आफ्नो पार्टीभित्र चाहिँ के छ भन्दाखेरि विरोध हुँदाहुँदै बहुमत गुमाइसकेर संसदमा चाहिँ के छ भन्दाखेरि आफूलाई परीक्षण गर्नको सट्टामा जनमतका अगाडि चाहिँ आफूलाई परीक्षण गर्ने हो भने प्रधानमन्त्रीले संसद बोलाउनु पर्थ्यो र संसदमा आफूलाई चाहिँ के छ भन्दाखेरि बहुमत सिद्ध गरेर देखाउने किसिमको चाहिँ एउटा अभ्यास गर्नु पर्थ्यो। तर त्यो नगरेर संसदलाई छलेर उहाँले चाहिँ नि आफ्ना सारा काला करतुतहरू लुकाउने दुष्प्रयास समेत गर्नुभएको छ। संसदमा सायद भ्रष्टाचारको कुरा उठ्थ्यो, संसदमा सायद तपाईँले विश्वास गुमाउनु भयो भन्ने कुरा उठ्थ्यो। एउटा लोकतान्त्रिक स्पिरिट भएको, भावना भएको प्रधानमन्त्रीले त्यो संसदलाई सामना गर्न सक्नु पर्थ्यो, तर उहाँले आज चाहिँ संसद भङ्ग गर्नुभएको छ र असंवैधानिक काम गर्नुभएको छ, प्रतिगामी काम गर्नुभएको छ, जनद्रोही काम गर्नुभएको छ, सारा देशमा चाहिँ आगो लगाउने काम गर्नुभएको छ। यसको विरुद्धमा हामी जोरदार आवाज उठाउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो सुरु सुरुको एउटा चाहिँ वार्म अपको कार्यक्रम हो, आउने दिनहरूमा हामी योभन्दा अझै जोरदार र प्रभावकारी निर्णय आन्दोलनहरू उठाउनेछौँ र जनता समाजवादी पार्टीलाई यहाँहरूको साथ रहनेछ, जनतालाई जगाउनका निम्ति यहाँहरू सम्पूर्ण व्यक्ति व्यक्ति चाहिँ नै सक्रिय हुनुहुनेछ भन्ने आह्वान अनुरोध गर्दै आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु, विराम दिन चाहन्छु। धन्यवाद। जय मातृभूमि।